एउटालाई हैजा लाग्यो, उसले जुन दिशा गर्छ त्यो दिशाले केही चिजलाई चाहिँ कन्ट्यामिनेट गर्ने, दूषित पारिदिनु पऱ्यो होइन। त्यो दूषित चिज अर्कोले खाएपछि हुने भयो, भनेपछि यो सबैभन्दा सर्न सक्ने माध्यम भने त पानी नै भयो। र आजको दिनमा चाहिँ मेरो विचारमा सबैजनाले उमालेकै पानी खानु पऱ्यो। रोल बोइलिङ भन्छ त्यो हजुरको, एकदेखि तिन मिनटसम्म चाहिँ कट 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 भएकै पानी चाहिँ त्यसलाई सेलाएर खानु पऱ्यो। अथवा अब कुनै यो आरओहरू प्रयोग गरिरहनु भएको छ भने पनि, मलाई त्यसको त्यति धेरै ज्ञान त छैन होइन, कतिको कसरी त्यसले काम गर्छ यता त्यता भनेर, त्यो पनि अब चेक गर्नुभए पनि हुन्छ होइन। तर बेस्ट अब प्युरिफिकेसनको सबैभन्दा उत्तम माध्यम चाहिँ बोइलिङलाई नै भनिन्छ कि, उमाल्नेलाई नै भनिन्छ। त्यस कारणले गर्दाखेरि हात राम्रोसँग धुने, अब हामी धेरैजनाले सिकिसक्यौँ कोभिडमा चाहिँ, हात धुन त सिकिया छ जस्तो लाग्छ मलाई होइन। हात धुन सिकेका छौँ, हात धुन बिर्सिनु भएन। साबुन पानीले हात धुने, सरसफाइमा ध्यान दिने, हैजा लागिहाल्यो भनेदेखि चाहिँ फेरि झाडा पखाला त हो नि भनेर घरमै बस्नु चाहिँ भएन, किनभने हैजामा चाहिँ त्यति सजिलो छैन, किन दिशा यति हुन्छ कि होइन, ठुलै मान्छेले पनि जीवनजल खाएर त्यसलाई धान्न सकिँदैन। अब बच्चाको त पुरा परै नै जाओस्, जुन हैजाको दिशा हुन्छ नि एकदम चौलानी पानी जस्तै चार चार लिटरका लिटर जाने दिशा पनि टन्नै जाने, त्यो भएपछि चाहिँ अरूमा त्यति धेरै त्यो जाँदैन भन्ने छ हाम्रो। अरू झाडा पखालामा पनि दिशा टन्नै त्यसरी नै आउँछ, तर एक दिनमै किडनीमै हानिसक्या हुँदैन कि। हामीले यसबाट जोगिन गर्न सक्ने भने एउटै काम, हात धुने हात धुने हात धुने, साबुन पानीले राम्रोसँग हात धुने, 10 steps अफ ह्यान्ड वासिङ भन्छ नि, त्यो सबै एकदम हजुरले कतिको सिकिया छ त्यो सिक्न पऱ्यो सबैजनाले एकदम। अहिले त सबैतिर छ त्यो, सिक्न गाह्रो छैन, कठिनाई कसैलाई पनि छैन, सिकेर हात राम्ररी धुनु पऱ्यो, खाने पानी उमाल्नु पऱ्यो, सरसफाइमा ध्यान दिनु पऱ्यो। बस मुख्य चिज भनेको कति दिशा, कति पानी शरीरबाट निस्क्यो र कति तपाईँले हाल्न सक्नुभयो जीवनजल शरीरमा, त्यसले चाहिँ चेक ब्यालेन्स गर्ने भयो होइन। हैजामा यति निस्किन्छ कि त्यो झाडामा दिशामा यति पानी उसले नष्ट गर्छ कि तपाईँले त्यति चाहिँ खाएर पुरै गर्न नसक्ने अवस्था आउँछ कि। त्यस कारणले गर्दाखेरि चाहिँ सचेत हुनुपर्ने हो। समयमा अस्पताल पुग्नुभयो भनेदेखि त सलाइनबाट दिन्छ। अरू अरू झाडा पखालामा हामीले जुन हामीले भन्छौँ यसलाई चाहिँ हामीले रिप्लेसमेन्ट फ्लुइड भन्छ। अब सुरुमा आएर जति पानीको कमी भएको छ त्यो दिइन्छ, त्यसपछि पनि दिशा त रोकिया हुँदैन नि त। नरोकेको दिशालाई कति समयमा चाहिँ हामीले यसलाई फेरि पुनः दिने भन्ने हुन्छ होइन। पुनः दिने हामीले 4-6 घन्टामा गर्छौँ गनेर भने हैजामा हामी डराएर 2-4 गरिसकेका हुन्छौँ, किनभने त्यति बेलामै ऊ चाहिँ फेरि पानीको कमी भएर डिहाइड्रेट भएको भनिन्छ, पानीको कमीका लक्षण देखिसकिन्छ होइन। त्यस कारणले गर्दा डराउनु पर्ने हो। र पानीको कमी भएपछि पहिलो चिज मृगौलामा हान्छ, मृगौलामा हानेपछि अरू समस्याहरू बिस्तारै आउँदै जाने भयो, म्हणजे त्यहाँ त हामी पुग्न भएन, किनकि त्यो पानी मात्र यो नुन, अब पानी भन्न खोजेको सबै नुन पनि आउँछ यसमा, नुन पानी जुन हामीले भित्र शरीरमा प्रदान गर्नुपर्ने हो त्यो सबै बाहिर गयो भने चाहिँ हाम्रो काम भनेको त्यसलाई उल्ने मात्रै हो, निको त बरु बिस्तारै हुन्छ, त्यो जति गएको छ त्यति हाल्न चाहिँ सक्नु पऱ्यो हामीले। बच्चा बच्चीको हकमा चाहिँ मेरो विचारमा झाडा पखाला लागेको छ, ज्वरो आएको छ कि छैनसँग खासै सवाल भएन, तारन्तार बच्चाले पातलो पानी जस्तो दिशा गरिराखेको छ र हजुरले हेर्दाखेरि चाहिँ बच्चा अलि लत्राक्क भयो अथवा सानो बच्चा झिझिन थाल्यो, सुरुमा बच्चाले आफै पानी माग्छ, बच्चाले नै पानी खान्छु खान्छु अथवा जीवनजल खान्छु खान्छु भनिरहेको छ भने त्यो नै एउटा ठुलो लक्षण हो कि तपाईँ लिएर जानुपर्नेमा। अब आफूले हेर्न सकिने लक्षणमा भनेको तपाईँले यसो जिब्रो हेर्नु भने पुरै पानी सकिया जिब्रो जस्तो हुन्छ होइन, बच्चाको आँसु रोइरहेछ, आँसु नै आज गरिरहेको हुन्छ बच्चा होइन, आँसु नै झरिरहेको छैन, त्यस्तो भयो भनेदेखि त डराएरै जानु पऱ्यो। मेरो विचारमा अहिलेको स्थितिमा त हजुरले त्यहाँ पुग्नै हुँदैन जस्तो लाग्छ, हजुरलाई बच्चालाई झाडा पखाला सुरु भयो र हजुरले कतिको खुवाउनु सक्नु भएको छ, किन बुवा आमाको एउटा सबैभन्दा ठुलो कठिनाई भनेको चाहिँ थाहा छ अब सबैजनालाई जीवनजल खुवाउने भनेर, जीवनजल खानै मान्दैन बच्चाले भनिदिनुहुन्छ होइन, त्यस्तो केही भयो भनेदेखि चाहिँ हजुरले अस्पताल चाहिँ आएको राम्रो हो। वयस्कहरूमा पनि देखिने लक्षण त एउटै नै हो होइन, दिशा कतिको गरिरहेको छ भनेर। अब वयस्क भनेर हजुरले एडोलेसेन्ट जुन भनिन्छ नि हामीले 13-14-15 नानीहरू, उहाँहरू पनि लप्राक्कै परेर आइपुग्नु भएको हुन्छ। ठुलै नानीहरू 12-13 वर्षको बच्चाले
खान सकिराखेको छैन पानी भन्यो भने त तपाईँ दौडिनै पर्यो। जीवनजल पानी मुख्य त जीवनजल पानी खान सकिरहेको छैन भने दौडिनै पर्यो होइन। र जब चाहिँ यो चाहिँ हुन त सरकारले घोषणा गरेको छैन तर पनि भैजा फैलिएको छ भनेर एउटा जनमानसमा त अलिकति त आइसकेको छ जस्तो लाग्छ मलाई होइन। त्यो स्थितिमा चाहिँ वयस्कहरूको पनि झाडा पखाला पानी चौलानी पानी जस्तो दिशा चाहिँ छ्वार गइरहेको छ होइन, एकदम छ्वारछ्वार पानी नै जान्छ कि त्यसमा चाहिँ। एउटा हुन्छ तपाईँको आउँ परेको पिची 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 दिशा गर्छ गएको गए गर्छ तर थोर थोरै गयो, त्यसमा बरु तपाईँ अलिकति समय लिएर परामर्शलाई जान सक्नु सक्नुहुन्छ। तर दिशा छ्वार छ्वार भएको छ भने त दौडिनु पऱ्यो कि। ज्वरो आउन सक्छ तर ज्वरो त्यति धेरै हुँदैन, ज्वरो त ज्वरोले लत्राको पारे होइन, ज्वरो त सय जति मात्रै आएको हुन्छ होइन। सय नै ज्वरोमा त केटाकेटी त कोही त उफ्री पनि रहेको हुन्छ, वयस्कहरू पनि त्यस्तो एकदम बरु मैले देखेको त ठुलो मान्छेहरू चाहिँ बरु लत्राक लुत्रुक पर्छन् ज्वरो आउँदा, बच्चा बच्चीमा त्यति धेरै देखिँदैन। लत्राक पर्नु भनेको चाहिँ ज्वरोले होइन, लत्राक परेको चाहिँ पानी कम भएर हो भनेर बुझ्नु पऱ्यो हजुर। लत्राक परेको छ भने पानीको कमीले भएको हो र त्यो चाहिँ झाडाकै कारणले भएको हो। पहिला त हैजा त महामारी नै थियो नि, कतिजनाले ज्यान गुमाउँथे होइन, र ज्यान गुमाउनुमा कुनै अरू त्यो ठुलो उपचार केही गरे होइन। यसमा उपचार त पानी नै दिएको हो कि, सलाइन पानी नै दिएको हो नि त, भनेपछि उपचार त्यत्रो ठुलो के पनि छैन, तर समयमा ठाउँमा पुग्नु पऱ्यो। यसमा एउटा जोडेँ ल मैले, जीवनजल बनाउँदाखेरि चाहिँ ठुलो मान्छेमा चाहिँ यस्तो समस्या पर्दैन होला। हामीले केटाकेटीमा चाहिँ कहिलेकाहीँ कस्तो देखाएको छ भने खाइसक्दैन भन्ने अनि ग्लासमा पानी लिने अनि जीवनजल खोलेर छुसछुस हालेर जुस बना जस्तो बनाएर दिने, त्यो चाहिँ गर्नु पाइँदैन है। बनाउँदाखेरि चाहिँ एक लिटर पानीमा एक पुरै हाल्ने, यसमा कुनै कन्फ्युजन नहोस्, मैले रिपिट गर्न चाहेँ। यो भएको छ धेरैचोटि, यस्तो भएर एकदम नुनको मात्रा एकदम बढेर आएको, नुन एकदम कम भएर फेरि त्यसको अर्कै नै समस्या आउँछ, फेरि एकदम मिर्गी जस्तो भएर आइपुग्छ होइन। त्यो चाहिँ हजुरहरूले गर्नु भएन। बनाउँदाखेरि बच्चा होस् नवजात शिशु नै होस् एकदम जोसलाई भए पनि बनाउने एक पुरै एक लिटरमै हो बनाउँदाखेरि बनाउने तरिका चाहिँ होइन। बरु तपाईँलाई हाम्रो मुख्य चाहिँ सेल आउँछ, चिसो भएपछि पेट ढाडिन्छ फेरि दिशा लाग्छ, त्यो सोच्नु हुँदो रहेछ, त्यो होइन हुन चाहिँ होइन। डर छ भने बरु थर्मसमा राखौँ, तर बनाउँदाखेरि चाहिँ एक पुरै एक लिटरमै बनाऊ। घरमा हजुरले गर्ने भनेको चाहिँ जीवनजल बनाउने, खाना सुरु गरिहाल्ने, अस्पताल पनि त पुग्न त पऱ्यो नि त, अब कोही कहीँ गइया हुनसक्छ, घरमा बसुन्जेल के गर्ने त भन्दाखेरि जीवनजल बनाएर घटघट घटघट खान थाल्ने हो। ठुलो हुनुहुन्छ वयस्क हुनुहुन्छ भने चाहिँ त्यसमा नाइनाज ए ऊ गर्नु भएन उहाँहरूले, अब मलाई रोग लाग्यो मैले खानुपर्छ भनेर बुझ्नु पऱ्यो होइन। सानो नानी छ भने त कोही न कोही हेर्ने मान्छे हुन्छ, तपाईँको काम भनेकै खुवाउने हो, पछि लागेर किन बच्चाले त घटघट घटघट त खाँदैन नि त, भन्छ हजुर चाहिँ पछि लागेर चम्चाले खुवाएको खुवाई गर्नु पऱ्यो। कोही नानीले जीवनजल तारन्तार खाइदिँदैन भने हजुरले के गर्न सक्नुहुन्छ, सादा पानी जीवनजल केही सुपहरू केही त्यस्तो झोलिलो कुराहरू राख्यो, एकचोटि एउटा हजुरको काम खुवाउने मात्रै हो कि त्यो बेलामा चाहिँ।